साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। आइसोलेसन निर्माणमा करोडौं खर्च गरिए पनि प्रदेश 2 मा व्यवस्थित हुन सकेन। 72 का कोरोना संक्रमितको बिचो। रामेछापको खाँडादेवी गाउँपालिकामा मलमा कालोबजारी। 950 पर्ने मलको बोरालाई 2600 मा बेचिँदै। र 2 वर्ष अघि बाँकेमा राष्ट्रिय खेलकुदका लागि निर्माण गरिएका भौतिक संरचनाहरू अस्तव्यस्त। स्थानीय सरकार भने मौन। अब पुरा समाचार। प्रदेश 2 सरकारले आइसोलेसनका नाममा करोडौं रकम खर्च गरिसकेको छ भने स्थानीय तहले समेत लाखौं रकम खर्च गरेका छन्। तर आइसोलेसनको अवस्था हेर्दा दयनीय छ। पछिल्लो समय महोत्तरीमा कोरोना संक्रमणको जोखिम बढ्दै गएको छ। महोत्तरीमा मात्रै अहिलेसम्म 901 जना संक्रमित भेटिएका छन् भने 1 जनाको ज्यान गइसकेको छ। यस्तो विपदको समयमा पनि जनताका लागि आएको रकमको समेत दुरुपयोग गरी अनियमितता भइरहेको पाइएको छ। महोत्तरीको बर्दिवासमा बर्दिवास नगरपालिकाले सञ्चालन गरेको आइसोलेसनको अवस्था दयनीय बन्दै गएको छ। आइसोलेसनमा बसेका संक्रमितहरूले आधारभूत आवश्यकताका सामग्री समेत पाउन सकेका छैनन्। सरकारलाई यही भन्न चाहिरहेको छु सर कि क्वारेन्टाइनमा राख्दा दबाई अनि छिटो जाँच्नको लागि डाक्टरहरू यहाँ मेडिकल टिम केही छैन। हिजो मलाई सर्दी अलिकति लागेको थियो भन्दाखेरि मतलब कसैले सुने थिएन। फेरि मतलब प्रशासनलाई अगाडि सम्पर्क गरेको यस्तो छ हामीहरू त्यतिकै बस्न पाउँदैन, हामीलाई छोड्नु पर्यो। आइसोलेसनमा रहेकाहरू भुइँमै ओछ्यान लगाएर बस्न बाध्य भएका छन्। खाना र पानीको समेत समस्या छ। उनीहरूको नियमित चेक जाँच समेत भइरहेको छैन। सरकारले आइसोलेसनमा बस्नेहरूलाई खाना खाजा पोसिलो खाना दिने बताइरहे पनि संक्रमितहरूले त्यो सुविधा पाएका छैनन्। आइसोलेसनमा रहेकाहरूले गुनासो गर्न थालेपछि सुधार गर्न आग्रह गरिएको स्वास्थ्य कार्यालय महोत्तरीले जनाएको छ। बर्दिवास स्थित यो जनसेवा अस्पतालको नवनिर्मित भवन जहाँ तपाईँको आइसोलेसन कक्ष राखिएको छ, यो ठाउँमा केही जनगुनासोहरू आएको कारणले गर्दाखेरि म स्वास्थ्य कार्यालयबाट यहाँ यसो निरीक्षण अनुगमन कुशलसँग यहाँ आएको। यहाँ आउँदाको अवस्था हेर्दाखेरि आइसोलेसनको जुन मापदण्ड छ त्यो मापदण्ड नपुगेको अवस्था छ। यसलाई नगरपालिकासँग सहकार गरेर यसलाई कसरी प्रमोट गर्न पर्छ, यो एउटा ज्वलन्त समस्या पनि हो। यहाँ क्वारेन्टाइन पनि समय राखिएको छ, जुन क्वारेन्टाइन र आइसोलेसन एकै ठाउँमा राख्नु चाहिँ हुँदैन। स्थानीय तहले अझै लापरवाही गरे भारतीय सीमानाकासँग जोडिएको महोत्तरीमा कोरोनाको जोखिम भयावह हुने देखिन्छ। महोत्तरीबाट नवीन प्रियदर्शीको रिपोर्ट। कोरोना संक्रमण समुदाय स्तरमा दिनानुदिन बढ्न थालेपछि जनस्तरबाटै लकडाउन गर्नुपर्ने आवाज उठिरहेका बेला सार्वजनिक स्थानमा मानिसको चहल पहल बढिरहेको छ। मानिसहरू कोरोनाको त्रास भन्दा पनि पेटका लागि जोखिम मोल्न बाध्य भएका छन्। यो दृश्य रूपन्देही स्थित बुटवल थोक बजार केन्द्रको हो। यहाँ हरेक दिन यसै गरी भिडभाड हुने गर्दछ। यो थोक बजारमा आउनेहरूले स्वास्थ्यका कुनै पनि मापदण्ड पालना गरेको देखिँदैन। यो बुटवल उपमहानगरपालिकाको निर्णय अहिले जुन देखिएको छ यो चाहिँ खासै कस्तो छ भने यसले केही सीमित मान्छेहरूलाई फाइदा हुने र आम गरी खाने मान्छेहरूलाई चाहिँ झन एउटा सङ्कटको अवस्था एउटा विपन्नताको अवस्थामा पुर्याउने परिस्थिति सिर्जना हुने देखिन्छ। 3 दिन अघि हाट बजारको सपिङ कम्प्लेक्समा व्यवसाय गर्ने 2 भारतीय व्यापारीमा कोरोना देखिएपछि उनीहरू सम्पर्कमा छैनन्। बुटवल उपमहानगरपालिकाले हाट बजारमा व्यवसाय गर्नेलाई कोरोना लागेको भनेपछि अहिले हाट बजार पनि बन्द गर्ने निर्णय गरेको छ। ठूला सपिङ महल र कृषि थोक बजार किराना पसलमा भिडभाड हुँदा बुटवल उपमहानगरपालिकाले नियन्त्रणमा चासो नदेखाएको भन्दै व्यवसायीहरू विरोधमा उत्रिएका छन्। व्यवसायीले थोक बजार बन्द नगरी हाट बजार मात्रै बन्द गरेर कोरोनाको नियन्त्रण नहुने बताउँदै आएका छन्। हाट बजारलाई मात्र टार्गेट गर्नु भएन, मन्डीमा साँझ बिहान जाने भने मन्डीमा छिर्न नसक्ने त्यो भिड छ, त्यहाँ पनि नियन्त्रण गर्नु पर्यो। अनि गएर ठुल्ठुला मल सपिङ मलहरूमा पनि त्यहाँ भिडभाड देखिन्छ। न सामाजिक दूरी भौतिक दूरी कायम छ त्यहाँ, न अन्य स्वास्थ्य सम्बन्धी अन्य सुरक्षा तरिकाहरू अप्नाएका छन्। तर हाट बजारलाई मात्र टार्गेट बनाइएको छ। त्यसको लागि व्यवसायहरू
अति चिन्तित अवस्थामा छन्। हाट बजारमा अहिले पनि करिब 3000 साना व्यवसायहरू रहेका छन्। साँझ बिहान तरकारी बिक्री गरेर दैनिक चुलो बाल्नेहरू हाट बजार बन्द हुँदा सबैभन्दा बढी मारमा परेको व्यवसायीको भनाइ छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट। लकडाउन खुलेसँगै मानिसको चहल पहल बढ्न थालेपछि भोजपुरमा मास्क लगाउन अनिवार्य गरिएको छ। कसैले मास्क नलगाएको पाइएमा जरिवाना गर्न थालिएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। एक बोराको 950 रुपैयाँ पर्ने युरिया मल रामेछापको खाँडादेवी गाउँपालिकाका मल व्यवसायीले 2600 रुपैयाँमा बेचेका छन्। व्यवसायीहरूले गाउँपालिकासँग सिफारिस लिएर नै 950 रुपैयाँ पर्ने मल कृषकलाई 2600 रुपैयाँमा बेचेका हुन्। रामेछापको खाँडादेवी गाउँपालिका वडा नम्बरका कृषकहरूले 950 रुपैयाँ पर्ने एक बोरा युरिया मललाई 2600 रुपैयाँ तिरेर किनेका छन्। स्थानीय व्यवसायीले गाउँपालिकासँग सिफारिस लिएर नै बोराको 2600 रुपैयाँमा मल बिक्री गरेपछि किसानहरू चर्को मूल्य तिर्न बाध्य भएका हुन्। गाउँपालिकाले कृषि सहकारी मार्फत गाउँ गाउँमा सुपथ मूल्यमा युरिया मल वितरण गर्ने भने पनि गाउँपालिकाले दिने भनिएको मल समयमै नआएपछि चर्को मूल्य तिरेर मल किन्न बाध्य भएको कृषकहरूको गुनासो छ। लिनु परेको आएपछि मलै नपाउने 2600 तिरेर पनि हामीले मल ल्याएर चलाउनु पर्यो। सबैले मल समातिसकेर छन् अनि बाँकी छैन भन्दा एक बोरा पाइयो अनि त्यहाँबाट एक बोरा मल 2600 मा ल्याएको हो। 2600 मा मल बेच्दा पनि यहाँको वडा अध्यक्ष, यहाँको गाउँपालिकाको अध्यक्ष, उपाध्यक्षहरू कहाँ गएका छन्? स्थानीय श्याम श्रेष्ठले रातको समय मल ल्याएर गाउँलेहरूलाई प्रति बोरा 2600 रुपैयाँका दरले बिक्री गरेका थिए। गाउँपालिकाको कृषि शाखाले कृषि सहकारीलाई मात्र मल ल्याउन अनुमति दिएको बताए पनि मल विक्रेताले गाउँपालिकाकै अनुमतिमा 2600 रुपैयाँमा मल बिक्री गरेको बताएका छन्। सहकारी संस्था मार्फत ल्याएको हो, त्यसलाई चाहिँ हाम्रो गाउँपालिकाले चाहिँ ल्याउनुको लागि सजीकरण गरिदिने हो क्या। पालिकाले ल्याएर चाहिँ पालिकाले बेच्ने भन्ने होइन, सहकारीले ल्याउने हो। हामीले चाहिँ यहाँबाट सजीकरण होस् मल ल्याउनुको लागि भनेर चाहिँ एउटा सिफारिस दिने हो। अनि उहाँ अब सहकारीबाट ल्याएर सहकारीहरूले पनि बिक्री। निश्चित मापदण्ड बनाएर सबै व्यवसायीलाई मल बिक्री गर्न दिए मात्रै कृषकले सहज मूल्यमा मल पाउनेछन्। सबै व्यवसायीलाई निश्चित मापदण्ड पुर्याएर सबै व्यवसायलाई मल बेच्न दिने हो भने धेरै व्यवसायको लगानीले समयमै चाहिँ मल आउने हुनाले किसानले समयमै मल पाउन सक्छन्। अब अर्को दीर्घकालीन उपाय चाहिँ उत्पादन क्षेत्रको आधारमा चाहिँ हरेक प्रदेशमा एउटा एउटा रासायनिक मलको चाहिँ कारखाना लगाउने हो भने रोजगारी पनि बढ्छ र किसानले सहज ढङ्गले मल पनि पाउँछन्। मलमा कालो बजारी भइरहँदा पनि स्थानीय सरकार भने मौन बसेको छ। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट। 2 वर्ष अघि बाँकेको नेपालगञ्जमा राष्ट्रिय खेलकुदका लागि निर्माण भएका भौतिक संरचनाहरू यति बेला अस्तव्यस्त भएका छन्। 8औं राष्ट्रिय खेलकुदका लागि निर्माण गरिएका संरचनाहरू उपयोगविहीन हुँदा अस्तव्यस्त बनेका हुन्। बाँकेमा करिब 42 करोडको लागतमा राष्ट्रिय खेलकुदका लागि निर्माण गरिएका भौतिक संरचनाहरू यति बेला रेखदेखको अभावमा अस्तव्यस्त बनेका छन्। भौतिक संरचनाकै कारण 8औं राष्ट्रिय खेलकुदको मिति पनि 3 पटकसम्म सारिएको थियो। संरचनाहरूको रेखदेखका लागि सरकारवालाले स्थानीय सरकारलाई आग्रह गरेका छन्। दिन प्रतिदिन जीर्ण हुँदै गइरहेको छ र समयमै यसको चाहिँ संरक्षण गरिएन भने करोडौँको लगानी चाहिँ त्यसै धराशय भएर जाने अवस्था छ। र यसमा चाहिँ मेरो विचारमा के छ भने सरकारवाला निकायहरू मुख्य गरी यो नेपालगञ्ज उपमहानगरपालिकामा भएको हुनाले नेपालगञ्ज उपमहानगरपालिका नै सबभन्दा जिम्मेवार हुनुपर्छ र उसले चाहिँ यसको संरक्षणको लागि जिम्मेवारी लिनुपर्ने हुन्छ। खेलकुद विकास समिति पदाधिकारी विहीन भएको पनि झण्डै वर्ष दिन पुग्यो, जसले गर्दा पनि भौतिक संरचनाहरू रेखदेखका लागि जनशक्ति अभाव र रकमका कारण समस्या रहेको मध्यपश्चिम खेलकुद विकास समितिका कार्यालय प्रमुख महेश चन्दले बताउनुभयो। 1 वर्ष भयो, साउन 12 गते यहाँको पदाधिकारीको चाहिने म्याच सकिएको हो। त्यसपछि सम्पूर्ण पद खाली छ र पदाधिकारी हुँदा नहुँदा धेरै काम गर्न फरक हुँदो रहेछ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 57औं प्रतिवेदनमा राष्ट्रिय खेलकुद परिषद राखेप पदाधिकारी र कर्मचारीले पूर्वाधार निर्माण सामग्री खरिदमा मापदण्ड पूरा नगरी अपारदर्शी ढङ्गले रकम खर्च गरेको समेत देखाएको छ। बेरोजो फर्च्यौट गर्नका लागि खेलकुद विकास समितिले सबै आयोजनाको अनुगमन गरी काम भए नभएको हेरेर बाँकी रहेको बजेट फिर्ता पठाएको जनाएको छ। र यो महालेखा परीक्षकले बेरोजगी देखाएको भन्ने कुरा मैले समाचार
को माध्यमबाट थाहा पाएको छु र यो बेरोजगार फर्चरको लागि जुन ठाउँमा योजना परेको थियो त्यो योजना अनुरूप काम भएका र नभएका ठाउँबाट हामीले ठाउँबाट चाहिँ त्यो बेरोजगार फर्चरको लागि पहल गरिरहेका छौँ र बजेट पनि फिर्ता पाइसकेका छौँ। नेपाल सरकारले 8औं राष्ट्रिय खेलकुद आयोजनाका लागि 38 करोड 84 लाख 59 हजार बजेट स्वीकृत गरेको थियो, तर परिषदले 42 करोड 18 लाख 83 हजार खर्च गरेको थियो। परिषदले कार्यक्रम संशोधन नगरी 3 करोड 34 लाख 24 हजार रकम बढी खर्च गरेर बाँकी रहेको 2 करोड 92 लाख 14 हजार रकम सञ्चित कोषमा दाखिला गरेको छैन। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट। लकडाउन खुलेसँगै मानिसहरूको चहल पहल बढ्न थालेपछि भोजपुरमा मास्क लगाउन अनिवार्य गरिएको छ। कसैले मास्क नलगाएको पाइएमा जरिवाना गर्न थालिएको छ। लकडाउन खुले पनि देशभर कोरोना संक्रमण दिन प्रतिदिन बढिरहेकाले यसको नियन्त्रण तथा रोकथामका लागि जिल्ला प्रशासन कार्यालय भोजपुरले कडाई गरेको छ। सदरमुकाम तथा आसपासका बजार क्षेत्रमा कडाईका साथै मास्क लगाउन अनिवार्य गरिएको भए पनि अटेर गरेर नलगाएको पाएपछि प्रशासनले बजार क्षेत्रमा छड्के अनुगमन गरेको हो। बाटोमा हिँड्ने सर्वसाधारण, सवारी चालक, व्यापारी तथा मास्क नलगाई हिँड्ने जो कोहीलाई 100 रुपियाँ जरिवाना गरी मास्क दिएको प्रशासनले जनाएको छ। कोरोनाको संक्रमण अझै बढ्दै गइरहेको परिप्रेक्ष्यमा यस भोजपुर जिल्लामा पनि हामीले सतर्कता अपनाउन पटक पटक सूचनाहरू गऱ्यौँ, माइकिङहरू गऱ्यौँ र हामीले चाहिँ मास्क वितरण गर्ने अभियान पनि सञ्चालन गऱ्यौँ। त्यति गर्दा पनि सबै व्यक्तिहरूले मास्क नलाएको पाइएकोले उनीहरूलाई केही दण्डित नगरेसम्म सुधार नआउने अवस्था देखेर हामीले चाहिँ मास्क नलाउने व्यक्तिहरूलाई मास्क पनि दिने र 100 रुपियाँ जरिवाना गर्ने पनि अभियान आजबाट सञ्चालन। कोभिड-19 को रोकथाम तथा नियन्त्रणको लागि विश्व स्वास्थ्य संगठनले तोकेको मापदण्ड अनुरूप न्यूनतम 2 मिटरको भौतिक दूरी कायम गर्न, सार्वजनिक स्थलमा हिँडुल गर्दा मास्कको प्रयोग गर्न, साबुन पानीले हात धुन र सेनिटाइजरको अनिवार्य प्रयोगको बारेमा सचेत गराइएको छ। यो मास्क अनिवार्य एकदम प्रभावकारी काम भएको छ। यसलाई अझ सबै पक्षबाट सरकारवाला सबै पक्षबाट चाहिँ यसलाई अझ तीव्र रूपमा चाहिँ यसको प्रचार प्रसार गरेर अनिवार्य मास्क लगाउन चाहिँ अति राम्रो। कोरोना जोखिम नियन्त्रणका लागि जिल्ला प्रशासनले गरेको कडाईको व्यवसायीले पनि समर्थन गरेका छन्। अनिवार्य रूपमा मास्क लगाओस् र मान्छे सेनिटाइजर गरोस्, साबुन पानीले हात धुओस्, भौतिक दूरी कायम गरोस् भन्ने हाम्रो अभियान हो। हामी यो अभियानमा जारी छ। भोजपुरमा मास्क नलगाई हिँड्ने 98 जनालाई कारबाही गरिएको छ। यस्तै सदरमुकाम आसपासका क्षेत्रमा गस्ती परिचालन गरी आगन्तुक सर्वसाधारण र सवारी साधनमा समेत कडा निगरानी बढाइएको प्रहरीले जनाएको छ। भोजपुरबाट कविता खड्काको रिपोर्ट। नवलपुरमा पानीसँगै आएको हावाहुरीले केरा खेतीमा क्षति पुर्याएको छ। हावाहुरीको कारण नवलपरासीको कावासोती नगरपालिका क्षेत्रमा 30 बिघा भन्दा बढी क्षेत्रफलमा लगाइएको केरा खेतीमा क्षति पुर्याएको कावासोती नगरपालिकाका उपप्रमुख प्रेमशंकर मर्दनियाले जानकारी दिनुभयो। कावासोतीको वडा नम्बर 2, 3 र 16 मा गरी रु 70 लाख भन्दा बढीको क्षति भएको मर्दनियाले बताउनुभयो। आगामी दशैंका लागि लक्षित गर्दै किसानहरूले केरा उत्पादनको तयारी गरेको 3 वटै वडामा लगाइएको केरा खेतीमा पूर्ण क्षति पुगेको उहाँले बताउनुभयो। हावाहुरीका कारण किसानले लगाएको केराको बोट भाँचिएको तथा जराबाटै पल्टिएको छ। यस क्षेत्रका किसानले 600 बिघा भन्दा बढी क्षेत्रफलमा व्यावसायिक रूपमा केरा खेती गर्दै आएका छन्। चितवन प्रहरीले जिल्लामा हुने सवारी साधन दुर्घटना न्यूनीकरणका लागि रात्रिकालीन सवारी जाँचलाई तीव्र पारेको छ। रात्रिकालीन जाँचलाई प्रभावकारी र परिणाममुखी बनाउनका लागि संयुक्त रूपमा सडक सुरक्षा जाँच कार्ययोजना कडाईका साथ लागू गर्दै रात्रिकालीन सवारी जाँचलाई तीव्र पारिएको ट्राफिक प्रहरीले जनाएको छ। रातको समयमा भएको दुर्घटनामा मानवीय क्षति बढी भएको पाइएकाले जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवन र जिल्ला प्रहरी कार्यालय चितवनको संयुक्त पहलमा जाँचमा कडाई गरिएको हो। मुलुककै केन्द्र भागमा पर्ने चितवनमा हर बखत हाई अलर्टमा बस्नुपर्ने भएकाले सम्भावित दुर्घटनाको न्यूनीकरण गर्न योजनाबद्ध तरिकाले सडक सुरक्षा संयुक्त जाँच कार्ययोजना ल्याइएको हो। जिल्लाका मुख्य राजमार्ग तथा सहायक मार्गहरूमा रातिको समयमा हुन सक्ने सम्भावित सवारी दुर्घटनालाई मध्यनजर गर्दै चितवन ट्राफिकले चालक सचेतना अभियान समेत
सुरु गरेको छ। नारायणगढ मुगलिङ सडक र नारायणगढ लोथर सडकमा रातिको 7 देखि 12 बजेसम्मको समयमा आलुपालो गर्दै लोथर, खैरहनी, टाँडी, गोन्द्राङ, आँपटारी र मुगलिङ गरी 8 स्थानमा जाँच गरिनेछ। रातिको समयमा भएका दुर्घटनामा मानवीय क्षति बढी भएको र चालकको लापरवाही, तीव्र गति, चालकले मादक पदार्थ सेवन गरी चलाउने, एउटै चालकले लामो दूरीको सवारी चलाउने लगायतका कारण दुर्घटना हुने गरेका छन्। अन्त्यमा प्रमुख प्रदेश समाचार। आइसोलेसन निर्माणमा करोडौं खर्च गरिए पनि प्रदेश 2 मा व्यवस्थित हुन सकेन। महोत्तरीका कोरोना संक्रमितको विजोग। रामेछापको खाँडादेवी गाउँपालिकामा मलमा कालोबजारी, 950 पर्ने मलको बोरालाई 2600 मा बेचिँदै। र 2 वर्ष अघि बाँकेमा राष्ट्रिय खेलकुदका लागि निर्माण गरिएका भौतिक संरचनाहरू अस्तव्यस्त, स्थानीय सरकार भने मौन। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।